लकडाउनको बेला भारतबाट श्याम शरण आए भनेर भन्छन्, तर रेकर्ड भने छैन। अनि त्यस्तै केही चलखेल भएको नतिजा भने देखियो। फेरि लकडाउनले देश नै ठप्प भएको बेला भारतले आफ्ना पूर्व विदेश सचिव र पूर्व राजदूत श्याम शरणलाई काठमाडौँ ओह्रालेको र उनी आउने बित्तिकै नेपालको राजनीतिमा तहल्का मचिएको गाईगुई हल्ला चलिरहेको छ। यसबारेमा पत्रकार प्रकाश तिमिल सेनाले गत मे 26 तारिकमा ट्विटरमा लेखेका थिए, उनको विश्वस्त स्रोतको हवाला दिँदै। मे 20 तारिकमा एयर इन्डिया विमानमा श्याम शरण र हङकङ हेर्ने र चिप पनि सँगै नेपाल आएका थिए रे। उनीहरूले नेपालमा हाई प्रोफाइलहरूसँग भेट गरेका थिए रे। उनी लेख्छन्, नागरिक उड्डयन प्रवक्ता राजकुमार छेत्रीका अनुसार 20 मेमा एयर इन्डियाको विमान 12 बजे काठमाडौँ एयरपोर्टमा उत्रेर 2 बजेतिर 164 जना भारतीयहरू लिएर फर्किएको थियो। त्यही विमानमा आएका श्याम शरण नेपालमा नै रहेको तिमिल सेनाले दाबी गरेका छन्। उनले आफ्नो स्रोत को हो के हो भनेर प्रश्न पारेका छैनन्, त्यसैले यो साँचो हो वा होइन उनले नै जानुन्। उनको यो भनाइप्रति प्रतिक्रिया दिँदै अर्का प्रयोगकर्ता रविन्द्र शाहीले विमानस्थलको तथ्याङ्क नै सेयर गरेका छन्। उनी लेख्छन्, उक्त उडानबाट नेपाल आएको कोही पनि देखिँदैन, बाहिर गएको मात्रै देखिन्छ। नेपाल आएको भनेर एकजनाको पनि इन्ट्री देखाउँदैन भन्दै। यसमा तिमिल सेनाको जवाब छ, कुनै पनि मिसनवाला र गुप्तचरका मानिसहरू आइडी कार्ड देखाएर वा ढोल पिटाएर सम्भवतः आउनन्। अब कसरी नाम लुकाए यो प्राविधिक पाटो भने म जान्दिन। एयर इन्डियाको विमान कोभिड-19 को वन्दे मातरम कार्यक्रम अनुसार हाई प्रोफाइल भारतीयहरूलाई लिन आएर फर्किएको थियो। अहिले लकडाउनको समयमा नेपाल सरकारले कसैलाई इन्ट्रो दिन भने मिल्दैन। त्यसैले श्याम शरण वा अरू कोही आएको भए पनि नेपाल प्रवेश दिन नमिल्नु पर्ने हो। तर कोही आए पनि नआए पनि नेपालको राजनीति भने एकाएक तरङ्गित भएको छ। देशको राष्ट्रियता अनि नेपालको नयाँ नक्साको मामलामा सबै एकजुट भएका नेपालका राजनीतिक पार्टीहरूमा फाटो आउन थालेको छ। कांग्रेस र नेकपा एकअर्कालाई दोष लगाउन व्यस्त हुन थालेका छन्। समाजवादी पार्टीले पनि अर्को थाप्न थालेको छ। श्याम शरण साँच्चीकै आए पनि नआए पनि उनको वा अरू कसैको प्रभाव भने पक्कै पनि नेपाल भित्रिएको छ। त्यसैले त बुधबार संसदमा पेश हुने भनेको संविधान संशोधनको प्रस्तावलाई कार्यसूचीबाट नै हटाइयो। नेपालको नयाँ नक्साको समर्थन गर्ने बाबुराम भट्टराईलाई नक्सा भन्दा पनि रेशम चौधरीको मुद्दा महत्वपूर्ण लाग्न थाल्यो। सरकार पक्षले पनि कांग्रेसले भनेको भनेर संविधान संशोधनको प्रस्तावलाई संसदको कार्यसूचीबाट हटाएको स्पष्टीकरण दिएको छ। कांग्रेसले विवादास्पद भनाइ राख्दै गर्दा भारतीय मिडियाहरूले भने खुसियाली सुरु गरिसकेका छन्। नेपालले नयाँ नक्सा फिर्ता लियो भन्ने खबरका साथ। मलाई व्यक्तिगत रूपमा नक्सा फिर्ता लिएको भन्ने समाचार अफवाह मात्रै हो जस्तो लागे पनि नेताहरू बिकिसकेको भए यो कुरा पनि सत्य हुन केही बेर छैन। Climb down also is a result. It didn't come overnight. It didn't come miraculously. It is the effort, I would believe, of back channel diplomacy, of talks behind the scenes with diplomatic channels and otherwise as well, with not just people in Nepal but also efforts being made with China right now to make sure that whatever. अब इस विवाद में नेपाल पीछे हट गया है। नए नक्शे को संसद से पारित किए जाने का प्रस्ताव वापस ले लिया गया है। इस नक्शे को लेकर नेपाल के साथ भारत के राजनीतिक और कूटनीतिक संबंधों में दरार आ गई थी। आशा छ यसको सत्य तथ्य 2-4 दिनमा पक्कै पनि प्रष्ट हुन्छ नै होला। यसै क्रममा भारतीय मिडियामा नेपाली कांग्रेसलाई भारतको एसेट हो भनेर भन्दै गरेको एक अन्तर्वार्तालाई सत्ताधारी पार्टीका कार्यकर्ताहरूले खुबै प्रचार प्रसार गरिरहेका छन्। But when it is your core district, your core area, which is Nepal, the way to fight China is not to invoke their name. It's to get rid of Oli. And I'm sure we have enough assets there. There is Nepal Congress, there are divisions. We know all the actors in the... भने भारतीय राजदूतावासले 20,000 नेपालीहरूलाई मासिक भत्ता खुवाउने गरेको हल्ला पनि चलिरहेकै छ। मुख्य कुरा त लकडाउनको बेलामा देशकै मानिस नेपाल भित्रन नपाएको बेलामा, हवाई यातायात रोकिएको बेलामा अनि सीमा बन्द भएको बेलामा श्याम शरण दिल्लीबाट काठमाडौँ आइपुगेकै हुन् भने त्यो एउटा अनौठो घटना मात्रै नभएर एक विडम्बना पनि हो। हल्ला चले अनुसार त श्याम शरण नेपाल आएर काठमाडौँको मेरियट होटलमा बसेको भन्ने पनि आइरहेको छ। त्यसपछि श्याम शरणले के गरे र कसलाई भेटे भन्ने कुरा प्रष्ट नभए पनि उनले जनता समाजवादी पार्टीका महन्त ठाकुरलाई भेटेको भन्ने हल्ला चाहिँ खुबै चलेको हो। त्यसको पनि सत्यता पुष्टि हुन सकेको छैन। तर बाबुराम भट्टराईले नक्साको समर्थन गर्नको लागि रेशम चौधरीलाई रिहा गर्नुपर्ने शर्त अघि सार्नुले केही न केही त बाँकी रहेको छ भन्ने प्रश्न नै हुन्छ।
समाजवादी पार्टीले औपचारिक रूपमा नभने पनि संविधान संशोधनको प्रस्तावको विरोध गर्ने निर्णय गरिसकेको छ भनेर हल्ला पनि चलाइएको छ। अनि श्याम शरण काठमाडौँ आएको भन्ने विषयमा भारतीय दूतावासकै कर्मचारीहरूले समेत अनभिज्ञता व्यक्त गरिरहेका छन्। त्यसैले श्याम शरण नेपाल आएको कुरा कतैबाट पनि आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन। त्यस्तै अर्को पुष्टि गर्न नसकिएको हल्लाको रिपोर्टमा श्याम शरण मंगलबार अपराह्न 5:45 को विमानबाट मुम्बई फर्किसकेको पनि बताइन्छ। त्यस्तै श्याम शरणले नयाँ नक्साको पक्षमा संविधान संशोधनमा मतदान नगर्न जनता समाजवादी पार्टीलाई निर्देशन गरेको भन्ने पनि हल्ला चलाइएको छ। नयाँ नक्सा र संविधान संशोधनको विषयमा छलफल गर्न भन्दै मंगलबार प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीको प्रस्ताव सर्वसम्मत पारित नहुनुमा पनि त्यसैको ठूलो हात रहेको भन्ने गरिन्छ। उक्त बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय समितिको बैठकले पारित गरेर मात्रै आफ्नो धारणा दिने बताएका थिए। त्यस्तै जनता समाजवादीका नेता बाबुराम भट्टराई पनि प्याकेजमै सहमति गर्न सर्वसम्मत संविधान संशोधन हुनुपर्ने अडान कसिरहेका थिए। उनको यो कुरामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सहमति जनाएका थिए रे भन्ने पनि समाचार आएको छ। सो बैठकमा प्रधानमन्त्री ओलीले आफू भारत विरोधी देखाउन विभिन्न षड्यन्त्र भइरहेको गुनासो समेत पनि गरेका थिए रे। यी सबै रेका कुराहरू हुन्। स्वतन्त्र रूपले न श्याम शरण नेपाल आएको पुष्टि हुन्छ न कांग्रेसले संशोधन प्रस्तावको विरुद्ध भोट गर्छ भन्ने पुष्टि नै हुन्छ। तर भारतलाई औपचारिक वार्ता गर्नुभन्दा चोर बाटोबाट नै आफ्नो हैकम साबित गर्न भने सजिलो हुने प्रश्न देखिन्छ। तथ्य र प्रमाणको आधारमा सो भूमि नेपालकै भूमि भएको प्रमाणित हुने भएपछि देशमा अस्थिरता बढाएर नेतालाई जुधाएर अनि विभिन्न प्रलोभनमा पारेर नेपाली भूमि हडप्न पाएसम्म भारतले किन वार्ता गर्थ्यो, होइन र? यसरी भारत नेपाल बीचको यो नक्सा विवाद पनि सामसुम भयो भने चुच्चे नक्सा फेरि बुझियो भने पनि अनौठो नमाने नै हुने भएको हो र? राष्ट्रियताको मामलामा यी नेताहरूको विभिन्न माग, दाबी र मोलमुलाई देख्दा तपाईं के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद। प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा गरेको 1 महिना बितिसक्दा पनि नयाँ सरकार बनाउन दलहरू असफल भएको अवस्थामा भारत सरकारको विशेष दूतका रूपमा पूर्व विदेश सचिव श्याम शरण काठमाडौँ आए लगत्तै नेपाल मामिलाका विशेष जानकार उहाँले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी उच्च राजनीतिक भेटवार्ता सुरु गर्नुभएको छ। शरणले मधेसी नेताहरूसँग भारतीय दूतावासभित्रै रात्रिभोज बैठक गर्नुभएको छ। त्यहाँ पछिल्लो राजनीतिक परिस्थिति, मधेसी दलहरूले प्रधानमन्त्री निर्वाचनका क्रममा र अब खेल्नुपर्ने भूमिकाबारे छलफल भएको स्रोतले बताएको छ। बैठकमा मधेसी फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, मधेसी फोरमका अध्यक्ष उपेन्द्र यादव, तमओलोपाका अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो सहभागी हुनुहुन्थ्यो। शरणले राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष शेरबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको छ। The Prime Minister of India has sent me here as an envoy so that I can, along with the Excellency Ambassador, have as extensive a round of meetings with all the political leaders in this country to see whether or not there is some way in which we can try and build some consensus so that a constitution in Nepal is formulated and concluded as quickly as possible. We have a great interest as a neighboring country in the political stability of Nepal, in the economic prosperity of Nepal, and as a friendly neighbor, we will try and make all the efforts possible to contribute to that end. So I really don't have very much else to say. Let me first meet all the leaders here, have consultations with His Excellency the Ambassador, and then we will see what. अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी